Up to yesterday or yesterday's class has not ended yet. It's already complete by the time we were studying the arboreal animals. We are studying adaptation on the chapter biota and environment, where we have studied about aquatic adaptation, primary aquatic adaptation, secondary aquatic adaptation. After that, terrestrial, cursorial, running adaptation, fossorial, that is they live in holes and burrows. त्यो पनि पढ्यो. अब एर्बोरियलमा हामी यहाँ आइपुगेको छ, सायद मलाई त्यस्तै लाग्दैछ. हामीले लेस ग्राभिटी, लो ग्राभिटी, सेन्टर अफ ग्राभिटी भन्दै थियो. उनीहरूलाई जुन चाहिँ हाम्रो वेट भनेको अर्थले जति तान्छ हामीलाई, सेन्टर ग्राभिटी पावरले जुन चाहिँ मैले फिजिक्समा पढ्छ, जति ग्राभिटी बेसीले तान्यो त्यति नै हाम्रो वेट बढ्ने हो. भन्नुको मतलब हाम्रो मास र वेट यु क्यान डिफ्रेन्सिएट. ओके, त्यो ग्राभिटी, सेन्टर अफ ग्राभिटी जुन चाहिँ तान्छ यिनीहरूलाई, यस्तो बनावट भएको हुन्छ यिनीहरूले चाहिँ अलिक हल्का टाइपको. अर्थले साह्रै धेरै वेट भयो भने त झरी तान्यो भने, अथवा वेट भनेकै त्यही हो नि त. वेट भनेको हाम्रो केजी जुन चाहिँ तौलेर हामीले जेनरली हेर्छ त्यो मास हो खासमा, र जी, स्मल जी जुन चाहिँ भ्यालु अफ एक्सलेरेसन ड्यु टु ग्राभिटी छ, त्यो ग्राभिटी पावरले जुन चाहिँ तान्ने हुन्छ यिनीहरूलाई चाहिँ कम्ती तान्छ भन्ने कुरा हिजो हामीले हेर्यौँ. अब last but not the least, these animals, this is sloth. Okay, this is a kind of arboreal lizard, and this is यसको नाम के छ, gecko, GCKOS, geckos भनेर यो ल. यसको चाहिँ ग्रिपिङ फिट, सी द ग्रिपिङ फिट कसरी मजाले पक्रेको छ, च्याप्पै पक्रेको छ. एडेसिभ प्याड मेबी देयर, टाँसिने खालको ग्रिपिङ फिट यिनीहरूको छ है. भित्ता पक्रिन सक्ने जस्तो भित्ती. हामी त उकालो गएर माथि भित्ता चढ्न सक्दैन, बट भित्ती क्यान, इट क्यान, बिकज इट हेज एडेसिभ प्याड्स अर ग्रिपिङ फिट. यस्तो मजाले पक्रिन सक्ने. हेयरलेस फिङ्गर टिप द्याट अलाउ, फिङ्गर टिपमा चाहिँ यिनीहरूको हेयर छैन, द्याट अलाउ एनिमल्स ह्यान्ड टु स्क्विज द ब्रान्च बिट्विन द फिङ्गर टिप्स टु जेनेरेट फ्रिक्सन. ओके, यसरी पक्रेर यहाँ नङ, यसको झन् कति राम्रो छ. पुरै खन्नु पनि अथवा केही काम च्यात्नु ओर्नु पनि सघाउने, लिफ्टियरहरू गर्नु पनि सघाउने, प्लस यसको पक्रिनु पनि सजिलो. यसरी कति मजाले बेन्ड भएको छ, पुरै फिङ्गर नेल जत्तिकै बेन्ड भएको छ. यसले गर्दाखेरि चाहिँ अपोजिबल फिङ्गर जब हामी प्राइमेट ग्रुपमा आउँछ, त्यो प्राइमेट ग्रुपमा आइसक्दा चाहिँ हाम्रो फिङ्गर यस्तो गाईहरूको अथवा कुनै पनि अगाडिको हाइन्ड लिम्ब अरू एनिमलको, क्वाड्रिपेडल एनिमल अरूहरूको जब यस्तो भएर आउँछ तब चाहिँ हामी प्राइमेट ग्रुपमा पर्छ. भन्नु पर्दा हाम्रो फिङ्गर यसरी अपोजिबल भएन भने पक्रिनु सक्दैन. एकैपट्टि हाम्रो फिङ्गर यता मात्रै गएको थियो भने यो खालको ग्रिप त खुस्किहाल्नु सक्छ नि, तर यसले पनि पक्रेपछि, थम्बले पनि पक्रेपछि कति टाइट हुन्छ ग्रिप हाम्रो. ग्रिप आकृतिमा. ओके, सो अप टु हियर द्याट वाज आवर arboreal adaptation. यो स्लोथ हामीले algae, यो स्लोथको यो is so lazy and he lives in tree still, एकदम स्ट्यान्ड स्टिल भएर चुपाएर अल्छी गरेर बसिरहँदाखेरि चाहिँ यो हेयरमा चाहिँ लेउ पलाइसक्छ भन्ने हामीले पहिले पढेको थियो in our chapter algae. Okay, now last but not the least, the volant adaptation is here. Volant means flying adaptation. Okay, wings, they have wings, their body is light, and the see हेर खुट्टा कति मजाले यस्तो गरेर पछाडि यो ग्लाइडिङ मुभमेन्ट हुन सक्छ यसको. तर पनि हामी भोलेन्ट मुभमेन्टमा दुई खाले मुभमेन्ट छ, प्यासिभ र एक्टिभ भन्छ. त्यो भनेको के हो भन्दाखेरि धेरै लामो डिस्टेन्ससम्म उड्ने एक्टिभ मुभमेन्ट, तर नजिकै पनि कुखुराहरू धेरै माथि उड्नु सक्दैन, अस्ट्रिचहरू धेरै माथिसम्म उड्नु सक्दैन. द्याट काइन्ड अफ फ्लाइट इज नोन एज ग्लाइडिङ अर passive flight. Okay, two kind of flight are there. So for this adaptation, these animals have to be adapted with several adaptive feature which we are going to study. Okay, volant adaptation or flying adaptation. तिमीहरू म क्वेसनहरु पनि सोध्न सक्छु, बिचमा अलिक एक्टिभ अटेन्टिभ भएर बस्नु है.
animal inhabiting the aerial environment. Aerial हावासँग लडेर हिँडेर हावा सँगसँगै चलेर इन्भाइरोमेन्टमा त्यो हावाको मुभमेन्ट हावामा मुभमेन्ट गरेर जुन चाहिँ छ that is known as volant adaptation, or it can be termed as aerial mode of existence also. Believe in presence of air. In presence of air हैन, हावामा अथवा एटमोस्फियरमा यिनीहरूले लाइफको धेरै पार्ट गुजारेर जिउने life is that is volant adaptation. Okay, they are known as volant form. They may be not only this bird may be there. There are fishes, amphibians, reptiles, birds, mammals among vertebrates. There are bird हामी उड्छ चरा उड्छ भन्छौँ तर त्यसमा सेकेन्डरीली यिनीहरू पनि fishes, amphibian, though their habitat is different than that of the birds, but they also some of the member of the reptile, amphibian, fishes, mammals may be there who adapt volant forms. Okay, insect also. There are two type of flight. Flight भनेको उडाई. Okay, active or true flight, and number 2 is passive or gliding flight. Gliding भन्छ त्यसलाई चाहिँ. Active flight is known as true flight, true volant adaptation. Okay, and passive flight or gliding. Gliding भनेको चाहिँ अलिकति अलिक छोटो डिस्टेन्स सम्म उडेर जबरजस्ती जस्तो नि उडेर जानु चाहिँ that is known as gliding. Okay, पुरै माथि धेरै लामोसम्म उड्नु सक्दैन. It involves long and sustained flight through the air. लामो डिस्टेन्ससँग उडिरहने एकदमै without any fear उडिरहन्छ. It implies power. True flyers move with the wings with varying degree of rapidity. र यिनीहरू चाहिँ केले उड्छ भन्दा पखेटा नै हो उड्ने है. Varying degree of rapidity भनेको they have variable rapidity or variable speed. True flight is seen in birds, bats, and insects. True flight we can get in चरा, चमेरा र किराहरुमा देख्न सकिन्छ. Body contour, formation of body, of course streamlined body. Spindle shape body नै हुनु पर्यो because least resistance अगाडि बढ्नुको लागि कम्ती रेजिस्टेन्स चाहियो नि. हावाले त्यहाँबाट ठेलिराखेको हुन्छ. ठेलिराख्दाखेरि त्यो रेजिस्टेन्सलाई चिर्नु चाहिँ यस्तो शेपले सजिलो हुन्छ. पानीमा तिमीले हात यसरी ठेल्दाखेरि यसरी ठेलेर ठेलिदैन नि रेजिस्टेन्स. You know the area with respect to the resistance, you know. थाहा छ एरिया जति बढ्दै जान्छ रेजिस्टेन्स पनि area and resistance is directly proportional to each other opposingly अथवा oppositely. Okay, which are opposite in nature. भन्नुको मतलब जति एरिया बढ्यो त्यति रेजिस्टेन्स पनि बढ्छ नि. त्यसले गर्दाखेरि एरिया अगाडिको कम्ती हुनुको लागि स्पिन्डल सेप, पछाडिको पनि. That kind of body shape is known as streamlined body. सबैमा streamlined नै छ. अस्तिदेखि हेर्दै आउँदा हामीले कुनै पनि एडाप्टेसनमा कर्सोरियल होस्, टेरेस्ट्रियलमा, एक्वाटिकमा पनि, कर्सोरियलमा पनि, फोसोरियलमा पनि, यसमा पनि most common type of body is streamlined for adaptation and no protuberances without except for the wings. Wings the forelimbs भयो है यिनीहरुको, त्यो बाहेक यिनीहरुकोमा protuberances छैन. Protuberances means external appendages. Okay, thus they offer the least amount of resistance for movement in air. Appendage छैन, ठोकिने ठाउँ छैन र बडी पनि streamlined छ भने that is external modification. This true flight or true volant adaptation are seen in this kind of animals. Okay, now wings the number 1 organ भइहाल्यो अथवा structure that helps in true flight. Forelimbs are modified into wings in bird. र हाम्रो जुन चाहिँ अगाडिको हात छ that is modified into wings. Okay, in bat and wings are made up the wings are made of folds of skin which are known as patagium. र wings मा अस्ति हामीले पढेको छ पखेटा कसरी बनेको छ भन्दाखेरि कसैको पखेटा एक्जोस्केलेटन इन्सेक्टहरुको पखेटा जुन चाहिँ छ चिचिमिराहरुको भयो किराहरुको पखेटा एक्जोस्केलेटनले बनेको छ. बाहिरको
जुन चाहिँ छ काइटिनियस मेम्ब्रेनस स्ट्रक्चरले बनेको हुन्छ। अर्को ब्याटको चमेरा जुन चाहिँ छ चमेराको प्वाखले बनेको हुँदैन, फेदरहरूले पखेटा बनेको हुँदैन, यसको फोल्ड अफ स्किनले नै बनेको हुन्छ। इट इज म्यामल, म्यामलकोमा प्वाख पखेटा हुने कुरा आएन र त्यही बाहिरको स्किन नै फोल्ड भएर चाहिँ ह्यान्ड फोर लिम्ब जुन चाहिँ छ त्यो हात चाहिँ हाम्रो जस्तो नभएर यहीँ भएको छाला चाहिँ विङ सेप लिएको छ, द्याट इज नोन एज प्याटेजियम। ओके, एन्ड द बर्ड्स हेभ विङ्स, that these all save act for the same function. Function चाहिँ एउटै छ यिनीहरूको, they are all meant for flight, उड्नैको लागि बनेको, but the structure is different. Structure त त्यो उड्ने डिफरेन्ट छ नि, कसैको पखेटा छ, प्वाख छ, कसैको काइटिनियस मेम्ब्रेन छ, कसैको स्किन छ भने डिफरेन्ट छ। फंक्शन सेम, structure or the formation different, means that means convergent evolution or they are distantly related भनेर हामीले evolution मा पढ्छ। यो क्वेशन इम्पोर्टेन्ट हुन्छ, जतापट्टिबाट हेरे पनि चाहिँ पनि रिलेटेड छ। के भन्दाखेरि पखेटाहरू अस्ति हामीले पढेको छ है त्यो इभोल्युसनको तिम्रो च्याप्टर फेरि हेर्नु, द्याट इज कन्भर्जेन्ट र डाइभर्जेन्ट इभोल्युसन यु हेभ टु अन्डरस्ट्यान्ड। एक्जाम्पल दिएको छ त्यहाँ डार्विन फिन्चेसहरूको पनि एक्जाम्पल दिएको छ, विङ्सको दिएको छ। ओके, अनि वेलको जुन चाहिँ फ्लिपर छ हिजो हामीले पढ्यो, अस्ति पढेको, वेलको अगाडिको फोरलिम मोडिफाइड इन्टु फ्लिपर, यसको विङ भन्दैन, यसलाई फ्लिपर भन्छ। ओके, फिन पनि भन्दैन, फ्लिपर भन्छ है। द्याट आर इन्क्लुडेड इन द डाइभर्जेन्ट evolution, sorry, convergent evolution. Okay, formation same, function different, divergent. Formation different, function same. Function ले एकै ठाउँ तानेको छ, that is convergent. Okay, convergent evolution. The convergent evolution मा चाहिँ they are distantly related, अनि divergent evolution मा चाहिँ they may be closely related. Okay. Changing in okay, upward and downward stroke of the wing, र माथि र तल गएर उसको स्ट्रोक जुन चाहिँ छ, हिर्काइ अथवा के भन्नु त्यसलाई, movement of the wings help in elevation of the bird and subsequent propulsion. त्यही पखेटाको सहायताले नै माथि र तल गर्दै फरफराको सहायताले नै यो माथि तल गर्छ भने। Changing in direction during flight is called by the tail feather. र पुच्छरमा जुन चाहिँ फेदरहरू हुन्छ यसको के काम छ भन्दाखेरि चाहिँ it changes the direction. When you compare this with peacock, direction changing मा जब तिमीले peacockलाई हेर्छ नि, peacockले यसरी पुच्छर यो फिजाको बेलामा, पखेटा फिजाको बेलामा it is very much unable to change the direction. Direction change गर्नु कस्तो साह्रो पर्छ त्यसलाई, किनभने त्यो फेदरको जुन चाहिँ फर्मेसन छ पिछाडीको पुच्छरको सेपमा बसेको हुन्छ र त्यसैले गर्दाखेरि उसको बडी मुभ गर्छ, किनभने कति चराको त पुच्छर यति लामो हुन्छ कि बडी भन्दा धेरै नै लामो पनि हुन्छ। That so this feather help in this wings मा पनि फेदर हुन्छ र विङ्स मा जति पनि फेदरहरू छ अथवा विङ छ त्यसले चाहिँ माथि तल गर्ने काम गर्छ, अनि डाइरेक्सन चेन्ज गर्ने काम चाहिँ टेल फेदरले गर्छ, जस्तो कि गडल फिनले गरेको छ उसमा aquatic form. Okay. Different parts of wing work as a single unit. Wing को पखेटा को धेरै भाग हुन्छ, यो एउटा भाग भयो, यो पखेटा भयो, मसलहरु यहाँ छ, फ्लाइट मसल पनि छ यिनीहरुको। ओके, मसल आर भेरी चिकनहरु जुन चाहिँ हामीले खान्छ, चराहरु खान्छ, यिनीहरुको मसल जुन चाहिँ खान्छ त्यो मसल चाहिँ that is help for flying or moving. Okay, यो धेरै भाग छ, एउटा पखेटाको भाग एउटा युनिटको काम गर्छ भन्नु मतलब हाम्रो पनि हातको 3-4 भाग छ, तर this acts as one, this also. Okay, now parts of the feather पनि अलिकति हेर्छ, a row of quill feathers called remiges are present in the posterior ridge of the wing. Quill feather भनेको यो जुन चाहिँ टाँसेको छ feather को सुरुको भाग जुन चाहिँ छालामा टाँसेको छ, that is known as quill. Okay, and this is known as pinna. Pinna भन्छ नि, pinnately compound leaf you also know. Okay, pinna means feather. Okay, quill and pinna make a single feather. Okay, arrow of quill feather called remiges are present on the posterior ridge of the wing भनेको पछाडीपट्टि
पखेटाको पछाडिपट्टि चाहिँ जुन चाहिँ रो अफ फेदर छ, फेदरहरू थुप्रै छ भने that is known as remiges. Okay, now feather, body covered with feather, this help in many ways such as blanket, माथि हावा चिसो हुन्छ, चिसो लाग्छ उलाई, as this is but this bird, अब हामी भोलेन्टमा आइपुग्दाखेरि हिजोतिर कुरा गरेन हामीले कोल्ड ब्लडेड वार्म ब्लडेड है, किनभने एम्फिबियन पनि छ रेप्टाइल पनि छ, त्यसले गर्दाखेरि कोल्ड ब्लडेड वार्म ब्लडेडको कुरा नगरेको, तर बर्ड चाहिँ के भन्छ भने यो चाहिँ it can maintains the temperature, it is warm blooded. Okay, its heart is highly specialized, मुटु पनि एकदमै स्पेशलाइज छ अनि वार्म ब्लडेड भएकोले गर्दा it can control the temperature as well as it is covered with feather. Okay, feather jacket कति तातो हुन्छ feather को jacket. Okay, so feather, it has feather to keep it warm as well as to make it light weighted also. Okay, high body temperature which essential for high metabolic rate during flight. उड्दाखेरि यिनीहरूलाई मेटाबोलिक रेट अथवा एनर्जी पनि धेरै चाहिन्छ, कुद्दा एनर्जी कति चाहिन्छ भने उड्दा कति चाहिन्छ होला, that is also provided by the good temperature given by the feathers. Okay, they form a smooth and closely fitting covering which reduces friction. एकदमै टाँसेको छालामै टाँसेर एकदमै सपोर्ट गरेको हुन्छ, फ्रिक्सन केहीले ठोके पनि पहिला फेदरमा के पानी सानी परे पनि फेदरले निकाल्दिहाल्छ, वाटरप्रुफ, त्यसले गर्दाखेरि भित्र फ्रिक्सन भएर छालामा इन्फेक्सन हुनु पाउँदैन ड्यू टु प्रेजेन्स अफ फेदर. इट अल्सो मेक्स बडी लाइट. रिडक्सन इन बडी वेट, बडी वेट चराको कसरी घटेको हुन्छ भने ह्युमनको बोन हेर भित्र कति भारी छ, bone tissue is very much compact, but hollow bones, you can get hollow bones here or pneumatic, यस्तो बोनलाई pneumatic भन्छ, pneumatic हैन यो pneumatic. Okay, okay, the last pneumatic bones of the skeleton are responsible for reducing the body weight. ठुलो छ हड्डी त दह्रो छ तर भित्र चाहिँ हलो खाली भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भने हावा भरिएको हुन्छ, हलुका हुन्छ. This it also offers large surface attachment for muscles. Surface यस्तो पाराले बनेको हुन्छ कि मसल पनि त्यहाँ धेरै अट्याच भएर, मसल helps for movement. दुई किसिमको तीन किसिमको मसल छ यहाँ यिनीहरुको, that we will study. Okay, attachment पनि मसललाई राम्रोसँगले प्रोवाइड गर्छ भन्दैछ. Flight muscles are there. Okay, pectoralis muscle. Okay, pectoralis major and pectoralis minor and coracobrachialis भनेको छ. coracobrachialis भनेको यो तीन किसिमको मसल छ अथवा दुई किसिम भनौं. pectoralis एउटा मसल भयो, त्यसपछि छ अर्को इनेर नै छ एउटा मसल, यहाँ यो फिगरमा त्यति राम्रो देखाउन सकिन्छ. brachialis is associated, brachium भनेको चाहिँ के हो भन्दाखेरि यो हातसँग एसोसिएटेड. ओके, माथिको पार्टसँग एसोसिएटेड ब्राचियम भन्छ र त्यो मसल तीनटाको सहायताले यिनीहरु उड्छ. ओके, अपवर्ड इलंगेशन एन्ड डाउनवर्ड इलंगेशन, यिनीहरुको कन्ट्राक्सन र रिल्याक्सेसन जब हुन्छ तब यिनीहरुको पखेटा फैलिने फेरि क्लोज हुने गर्ने काम गर्छ. सो थ्री काइन्ड अफ मसल आर देयर. ओके, presence of neck and beak. Neck is highly mobile and mouth is produced into beak in birds. Okay, right, this is modification. यो पनि छ. नेक चाहिँ हाइली मोबाइल, जता पनि यसरी फर्किनु सक्छ, उड्दा उड्दा यता फर्केर केही भेट्यो भने तानिहाल्यो, खाइहाल्यो. एन्ड बिक, माउथ चाहिँ छुचो भएकोले गर्दाखेरि कहीँबाट पनि केही खोदलेर खानु सक्छ. ओके, हाइली मोबाइल नेक is used in feeding. I already said that it is used for feeding. Mobile neck जहाँ पनि पस्नु सक्छ, जे पनि टियर गर्नु सक्छ. Nesting, गुड बनाउनु. Offense and defense. The offense and defense भनेको for their protection. Okay, अरूलाई हिर्का अथवा ठुङ्नु ओर्नु काम गर्छ है. Beak helps in picking up grains like forceps, काँटाको काम. forceps मुखले त टिप्नु गाह्रो हुन्छ नि, तर काँटाले टिप्नु कति सजिलो हुन्छ. That is
that acts like forceps. It also helps in tearing and cutting. The big ko काम cutting र tearing पनि छ. Bipedal locomotion. अब दुई खुट्टाले हिँड्छ चरा अथवा खुट्टा दुईटा अगाडिको त मोडिफाइड भएकै छ विङ्समा. विङ्स पनि बडीसँग मजाले मिलेर बसेको दुईटा खुट्टामा मात्रै चरा हिँड्छ. They are strong and shifted anteriorly to support the body weight and show bipedal locomotion. र जुन चाहिँ तिनीहरूको खुट्टा चाहिँ कसरी अरे इन्टेरियरली भनेको भित्र बडी यो भयो भने बडीको पछाडिपट्टि नभएर अलिकति भित्रपट्टि शिफ्टेड खुट्टा भएकोले गर्दाखेरि चाहिँ वेट सपोर्ट गर्नु सजिलो हुन्छ. किनभने बडीको लास्ट एन्डमा खुट्टा अनि हात पनि अगाडि टेक्ने छैन भने त पर्लक्कै पल्टिन सक्छ नि वेट अगाडि बेसी भएर. तर त्यस्तो छैन. यस्तो पाराले भित्रपट्टि खुट्टा आएकोले गर्दा इट क्यान मेन्टेन द ब्यालेन्स, support the body weight, okay, and show bipedal locomotion. Bipedal means two. Hind limbs bear 4 clawed digit, 3 in front and 1 behind. र पछाडिको खुट्टामा 4टा डिजिट हुन्छ. त्यो पनि कसरी हुन्छ, एउटा पछाडि हुन्छ र 3टा अगाडि. त्यसको मतलब अगाडि मात्रै सबै भयो भने यस्तो हुन्छ, अगाडि राम्रो सक्दैन र पछाडि एउटा भयो भने सपोर्ट. फर सपोर्ट देयर डिजिट और अम्ला, डिजिट भनेको अम्ला है, 3टा अगाडि र एउटा पछाडि भएपछि यसरी मजाले ग्रिप अडिनु सक्ने स्ट्यान्ड लाइक स्ट्रक्चर इज देयर. एनर्जी फर फ्लाइट. उड्दा एनर्जी कहाँबाट आउँछ भन्दाखेरि चाहिँ ब्लड इज अक्सिजनेटेड ट्वाइस. हामीले हार्ट पढेको छैन, स्ट्रक्चर अफ हार्ट हामी 12 मा पढ्छ होला सायद यिनीहरूको. र ब्लडको यसको oxygenated twice, दुई खेप oxygenated हुन्छ भन्दैछ. दुई खेप, that means impure blood are purified by the lungs 2 times. That means they have more oxygen. They use more oxygen. More oxygen means more respiration. More respiration means more amount of ATP. You relate here. More amount of oxygen in the blood. पहिला hemoglobin content हेर्नु पर्यो. Hemoglobin carries oxygen. If this hemoglobin carries more oxygen, then more respiration is done. More respiration means more breakdown of food. More breakdown releases more ATP, adenosine triphosphate, which is energy rich. So that energy makes the bird flying in the sky. Okay. High rate of metabolism. That means respiration जति पनि फंक्सनहरु छ एकदम ज्यादा हुन्छ. जति मेटाबोलिजम हायर त्यति जाँगरिलो, त्यति काम धेरै हुन्छ. Okay. Thus, birds are provided with larger amount of energy, which is essential for long and sustained flight. Okay. Energy एकदमै ज्यादा चाहिन्छ. That is given by the high amount of oxygen or high purification done by the efficient heart system of bird अथवा circulatory system of bird. Okay. Perching mechanism. Perching भनेको यसरी च्याप्पै पक्रिनु हो. चराहरूले कसरी एउटा हाँगामा बसेर यसरी निदाइरहनु पनि सक्छ. यस्तो ग्रिप चाहिँ यिनीहरूको यस्तो स्ट्रङ हुन्छ, स्ट्रङ ग्रिप. Okay. The hind limbs are well suited for perching mechanism in birds. When a bird lands on perch, the bending legs exert a pull. यस्तो गरेर क्या खुट्टा यस्तो गरेर on the flexor tendon, which makes the toes flex automatically and grip to the perch. Okay. Perching is so efficient that the bird can त्यही भनेको छ. खुट्टा यसो बाङ्गो पारेर एकदम पक्रेर दिन्छ. यिनीहरू बस्छ, निदाउनु पनि सक्छ त्यसरी नझरिकन रूपमा भन्दैछ. Perching mechanism is also another kind of modification. यो जुन चाहिँ दिएको छ 9 kind of modification in volant adaptation. अझै छ के हेरौँ. Okay. Feather, contour feather, air sac. Okay, air sac हामीले पढेन क्या हो. Air sac देखे छैन, के देखेको छैन भने पनि पर्ने छ. Okay, air sac, lungs area. This is lungs. यो lungs मा यो हात भयो यिनीहरूको अथवा अगाडिको फ्लोर लिम्ब भयो है. यहाँनिर lungs छ. Lungs मा पनि additional air sac are there, which is filled with air. हावा भरेको हुन्छ. As well as it makes the body lightweighted, and bones are also lightweight. These feathers are also lightweight. This tail helps in changing the direction. This feather helps in upward and downward movement. This beak helps in
tearing, cutting, okay, everything. So these are highly adapted to the volant environment or aerial adaptation. अनि कान पनि एकदम एफिसिएन्ट छ भनेको चाहिँ यहाँ कान देखाएको छ एभियन एयर अहिलेसम्म कान प्राय रुडिमेन्टरी थियो कान चाहिएकै छैन साह्रै बेसी एर्बोरियल देखि चाहिँ कान मजाले डेभलप भएर आउँछ है एभियनमा पनि वेल डेभलप्ड आउटर एन्ड इनर एयर मिड एयर पनि छ कान internally ear is differentiated into 3 parts यो बाहिर भयो भित्र एउटा क्यानल छ okay middle ear अनि internal ear which has the connection with brain with olfactory nerve okay? brain सँग जोडिएको जुन चाहिँ नसा हुन्छ that is also present well developed ear is present in bird now broad sternum भनेको छाती छातीको जुन चाहिँ एरिया छ that is sternum is broad usually with the longitudinal ventral keel for attachment of the flight muscles र एउटा ventral बिचको keel भनेको एउटा ridge छ that provides the attachment to the flight muscle because flight muscle is necessary for keeping up and down movement of the forelimbs or wings लाई muscle छैन भने movement हुँदैन हाम्रोमा मुभमेन्ट गराउने भोलन्टरी र इनभोलन्टरी जुन चाहिँ मसलहरु हुन्छ यु विल स्टडी मोर इन एनिमल बिहेभियरमा हामी यो पढ्छौँ अब नेक्स्ट च्याप्टर हाम्रो त्यही छ एयर sac we have understood which supply more oxygen for rapid oxidation during flight र उडेपछि एकदमै अक्सिजन स्टोर गरेर राख्नु पर्ने हुन्छ त बेसी भएको अक्सिजन स्टोर गर्ने ठाउँ छ त्यहाँ एयर sac so this makes the continuous supply of oxygen to the bird while flight as well as it makes this air sacs makes the body of the bird lighter okay buoyancy भनेको उड्ने नै हो okay they provide buoyancy भनेको तैरिनु भन्छ buoyant भनेको हावामा तैरिनु short tail fan like manner र पंखा जस्तो पहिलेको छोटो there's a series of long feather that can spread like a fan उसमा भएको feather चाहिँ छोटो हुन्छ wings मा भएको चाहिँ र पुच्छरमा भएको चाहिँ अलि लामो okay that acts as the fan like manner they are attached like fan like manner and this acts to change the direction it serves as a rudder भनेको चाहिँ in steering and balancing organ in perching also बस्दाखेरि ब्यालेन्स गर्ने पनि गर्छ पुच्छरले अनि रडर भनेको चाहिँ यो के छ नाउलाई स्टियर गर्ने जुन चाहिँ डन्डा छ दैट इज नोन एज रडर रडरको सहायताले नाउ पानी काट्दै काट्दै नाउ अगाडि बढ्छ दैट काइन्ड अफ फंक्सन इज गिवन बाय द fan like tail okay short tail sense organ brain has large optic lobes which perform sharp vision र आँखा पनि एकदमै ठुलो लोब्स छ भनेछ ब्रेनमा चाहिँ आँखाको बिकज आवर सेन्स अर्गनज आर एसोसिएटेड विथ ब्रेन जबसम्म हाम्रो सेन्स अर्गन ब्रेनसँग एसोसिएटेड भएको छैन तबसम्म हाम्रो कामै गर्दैन नि कुनै पनि सेन्स अर्गनले कोही बेला तिमीले हेरेर पनि चीज देख्दैनौ भनेको के हो हेर्नु र देख्नुमा फरक छ यसरी हेर्यो तर त्यो हेराइसँग आँखाको हेराइसँग यदि ब्रेनको डाइरेक्सन छैन भने यु कान्ट सी एनीथिङ So the direction is provided by the nervous system, brain. त्यसले गर्दाखेरि चाहिँ बर्डको vision is very माथिबाट चिलले चल्ला देखेर कसरी टिपेर लाग्छ very sharp vision. Bird are provided with very sharp vision. Or passive or gliding flight छ अघि भने हामी that cannot fly for a long time in this type okay jumping type or leaping घिस्रेर उड्ने अथवा जम्प अलिकति लामो डिस्टेन्ससँग जम्प गरेर उडे जस्तो गर्ने that kind of flight is known as gliding flight okay cover a horizontal distance of many meters but gliding ले चाहिँ उकालो हैन तेर्सो horizontal distance चाहिँ कभर गर्न सक्छ धेरै लामो सम्म पनि उड्न सक्छ उड्नु चाहिँ तर that is not the true flight there is no involvement of locomotive force other than gravity ले गर्दा नै यिनीहरु
उडेर त्यसरी जान्छ भन्दैछ नो फोर्स इज देयर here the wings are made of patagia which cannot move up and down by muscular action patagia means skin the fold of skin that acts as a flying organ अथवा flight skin कै fold हो यो चाहिँ patagia भनेको चाहिँ no feather or wings okay this type of flight is performed by a number of arboreal animal मा को पनि हुन्छ यो gliding किनभने कसरी चाहिँ arboreal animal माथि पुग्छ त भन्दाखेरि with the help of fold of skin called as patagia okay flying fish flying frog flying dragon birds ostrich haru भयो यिनीहरु they cannot take a good flight or true flight okay you will know the example र के भन्नेको हुन्छ भन्दाखेरि इनलार्ज पेक्टोरल फिन माछा पनि उड्ने खालको माछा हुन्छ जुन चाहिँ अगाडिको पेक्टोरल फिन छ तिनीको यसो सानो भएको हुन्छ उसको चाहिँ but this kind of fish possess large pectoral fins that acts as a wing okay पखेटा जतिकै लामो भएको हुन्छ त्यसको पेक्टोरल फिन्स चाहिँ okay? They are used as parachute to make along glide in air above the water surface okay पानी माथि भयो भने फिशलाई किन चाहियो त उड्ने पानीमा बस्छ भन्दाखेरि चाहिँ कतिवटा फिश चाहिँ माथिबाट आएर उडेर चाहिँ धेरै लामो डिस्टेन्स कभर गरेर अर्को ठाउँ पुग्नको लागि चाहिँ ग्लाइडिङ मेथड युज गर्छ that kind of fish have enlarged large pectoral fins okay gliding भयो नि त मुभमेन्ट त्यो माथि त गएन horizontal गयो true flight पनि हैन that is gliding movement okay the lower large globe of caudal fin helps in leaping and accelerating speed okay development of patagia अघि भनिहाल्यो how this passive flight is taken place कसरी passive flight अथवा gliding हुन्छ भन्दाखेरि चाहिँ with the help of this fold of skin okay patagium is the fold of skin present between forelimbs and hind limbs यो हातको अथवा अगाडिको फोरलिम्स र हाइन्ड लिम्बको बीचमा जुन चाहिँ एउटा फोल्डेड स्किन छ त्यो उसमा पनि छ यो पटाजियम इज प्रेजेन्ट इन द अर्बोरियल एनिमल्स अल्सो ओके र त्यो पटाजियमले नै हेल्प गर्छ ग्लाइडिङको लागि चाहिँ भन्दैछ दिस एक्ट्स एज विङ बट एक्चुअली इट इज नट विङ इट इज अ फोल्ड अफ स्किन पटाजियम यु रिमेम्बर इन फ्लाइङ lizard patagium extends on either side of the trunk and is supported by okay रिबले सपोर्ट गरेको हुन्छ अथवा हड्डी नै हुन्छ पटाजियमको त्यो बीचमा चाहिँ के हुन्छ त बेन जस्तो भाटा चाहिँ के छ त्यहाँ भित्र भन्दा हड्डी के हुन्छ रिब कराउको ओके फ्लाइङ स्नेक्स लिभ बाइ द कन्केभ भेन्ट्रल साइड अफ द बडी स्नेक पनि रुखतिर अथवा उडेर सुई उड्छ सिरिसे साँपहरू उड्छ भन्छ नि त्यो कसरी भन्दाखेरि they live by the concave ventral side of body the body को जुन चाहिँ मुनिपट्टि यस्तो साइड concave you know convex and concave convex भनेको यस्तो concave यस्तो खाल्डा परेको अथवा आदि चन्द्र जस्तो अथवा क्रिसेन्ट शेप मून को concave shape जुन चाहिँ बडी छ भेन्ट्रल साइड बनाउँछ यिनीहरुको बनिन्छ भनौं न अथवा छ जुन चाहिँ उड्ने सर्पहरू हुन्छ they leap this is gliding movement is also known as leaping movement passive flight is also known as leaping flight भनेको leap भनेको टास्सेर घिस्रेर गर्ने movement now another feature is webbed feet यो हामीले secondary flight अथवा passive flight को adaptation पढ्दैछ है किनभने wings छैन यिनीहरुको patagium ले हेल्प गर्छ यिनीहरु रुखतिर कसरी चढ्छ भ्यागुत्ताहरु भन्दाखेरि the webbed feet helps in long leap among the trees their feet are webbed here purple color देखाउँछ तपाईको dark blue यिनीहरुको चाहिँ webbed हुन्छ जाल हुन्छ बीचमा webbed feet serve to increase the area of the supporting column of air र हावा यसरी छिरेर नजाओस् यहाँबाट भन्नुको लागि चाहिँ यिनीहरु यसरी उड्दा अलिकति उड्दाखेरि हावालाई रोकेर अथवा ठेल्ने एरिया बढाउने काम गर्छ It also partly checks the speed before landing and further reduces speed पनि कम्ती हो बिस्तारी प्याराशुट जस्तो झरेर
ठोकिनु अथवा चोट लाग्नुबाट पनि जोगाउँछ द डिजिट टर्मिनेट इन एडेसिभ प्याड मेन इज दिस एडेसिभ भनेको टाँसिने गमलाई एडेसिभ भन्छ which helps in sticking in smooth surface र सर्फेसमा टाँसिनु सक्ने उडेर गएर च्याप्पै ठाउँ पक्रिनु सक्ने एडेसिभ डिजिट द्याट इज अम्ला अम्लामा चाहिँ एडेसिभ प्याड लागेको हुन्छ द्याट इज प्याड